केका लागि सरकारमा जुटेका छौं। नेपाली चलचित्र क्षेत्रका अभिनेता पल शाहको बारेमा आज खुशीको खबर सार्वजनिक भएको छ। अभिनेता पल शाहलाई भेट्न गृहमन्त्री रवि लामिछाने तनहुँ जिल्ला अदालत जाने भएका छन्। बुधबार जिल्ला अदालत तनहुँमा तोकिएको पेशीमा गायिका समीक्षा अधिकारी उपस्थित नभएपछि स्थगित भएको थियो। अभिनेता पल शाहलाई जेलबाट छुटाउन गृहमन्त्री रवि लामिछाने पहल चल्ने बताएका छन्। हिजो बिहिबार काठमाडौँमा आयोजना गरिएको एक कार्यक्रममा बोल्दै गृहमन्त्री लामिछानेले यस्तो बताएका छन्। सभापति रवि लामिछानेले आफू हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार र जघन्य अपराधलाई जरैबाट उखेल्न राजनीतिमा आएको स्पष्ट पारेका छन्। पल शाहलाई जेलबाट मुक्त गर्न आफूले सकेको सहयोग गर्ने समेत उनले प्रतिबद्धता जनाएका छन्। उनले देशमा समृद्धि, सुशासन, सबै नागरिकलाई हक अधिकार र बलात्कारको विषयमा कानून संशोधन गर्ने समेत बताएका छन्। महिला संवेदनशीलताका नाममा उनको बोलीलाई अन्तिम सत्य मानेर पुरुषलाई नियोजित रूपमा फसाउने कार्यलाई संशोधन गरिने समेत बताएका छन्। पल शाहको प्रसंग उठाउँदै सभापति लामिछानेले आफू आज तनहुँ जिल्ला अदालत जाने समेत बताएका थिए। आज उनी तनहुँ जिल्ला कारागार जाने कार्यक्रम रहेको छ। निर्देशलाई नियोजित रूपमा फसाउन नपाइने र पल शाह घटनालाई आफूले नजिकबाट नियालेको समेत उनले बताएका छन्। केही दिन पहिले अभिनेता पल शाहसँग टेलिफोन सम्पर्क समेत भएको बताएका छन्। गृहमन्त्री रवि लामिछानेले आज शुक्रबार तनहुँ जिल्ला कारागार पुगेर अभिनेता पल शाहलाई भेट गर्ने इच्छा समेत राखेका छन्। नेपाली चलचित्र क्षेत्रको विकास र नेपाली चलचित्रलाई माथिसम्म पुर्याउन हामी सबैको साथ रहेको उनले स्टेजबाटै बताएका थिए। पछिल्लो समयमा निकै चलेका चलचित्र अभिनेता पल शाहलाई नियोजित रूपमा फसाउन खोजिएको उनको भनाइ रहेको छ। अभिनेता पल शाहलाई अब केही समयपछि रिहा हुने उनले ठुकुवा गरेका छन्। बुधबार जिल्ला अदालत तनहुँमा अभिनेता पल शाहको पेशी रहेको थियो, तर विभिन्न कारणवश पेशी स्थगित भएको शाहका कानून व्यवसायले बताएका थिए। तनहुँ जिल्ला अदालतले बाल यौन दुरुपयोगमा दोषी ठहर भएका अभिनेता पल शाह मुद्दाको फैसलाको सकल प्रमाण नवलपुर अदालतमा झिकाउने आदेश दिएको थियो। पल शाहका वकिलले मङ्गलबार नै नवलपुर जिल्ला अदालतको फैसलाको सकल प्रमाण तनहुँ जिल्ला अदालत समक्ष पेश गरेका थिए। आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले जिल्ला अदालत नवलपुरलाई पत्रचार गर्दै फैसलाको सकल प्रमाण झिकाउन आदेश दिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय तनहुँले नवलपुर जिल्ला अदालतबाट उक्त प्रमाण ल्याएर जिल्ला सरकारी वकिलको कार्यालय तनहुँलाई बुझाएको थियो। बिहिबार अभिनेता पल शाहको पेशी अदालतले दुईवटा विषयको कुरामा जोड दिएको थियो। जिल्ला अदालत तनहुँले अभिनेता पल शाहले बोलेको अडियो रेकर्डलाई कुनै पनि आधार नमानेको जानकारी मिलेको छ। अडियो रेकर्डलाई वास्तविक प्रमाण मान्न नमिल्ने पल शाहका वकिलले अडान लिएका थिए। प्रमाणहरूका आधारमा पीडित भनेकी गायिका समीक्षा अधिकारीले झुटो उजुरी दिएको बुझिएको थियो। कुनै पनि प्रविधिको प्रयोग गरेर झुटो जाहेरी नदिन र त्यसलाई गलत रूपमा प्रयोग गरी फाइदा नउठाउन अदालतले निकालेको निष्कर्षमा रहेको छ। पल शाह पक्षले अदालतमा पेश गरेको अडियो रेकर्डलाई नियोजित रूपमा फसाउन करप तथा एडिट गरेको तथ्य जोडिएको थियो। पछि दुईजना न्यायाधीशले त्यसलाई स्पष्ट पार्दै अडियोमा बोल्ने प्रतिवादी पल शाह भए पनि उक्त कुरा अन्य प्रसङ्गमा बोलिएको खुल्न आएको स्रोतले बताएको छ। यी प्रतिवादी पल शाहले कुनै चलचित्रमा बोलेको डायलग तथा पीडित भनिएकी गायिकासँग बोलेको अडियोलाई एडिट गरेको देखियो। अदालतको भनाइ उद्धृत गर्दै पल शाहका वकिलले जानकारी दिएका छन्। साथै बिहिबार अभिनेता पल शाहको पेशीमा अदालतले समीक्षाहरूको बकपत्र विषय पनि उठाएको थियो। पीडित भनिएकी गायिकाले यसअघि बकपत्रको क्रममा बयान फेरेकी थिइन्। त्यस्ता विषयलाई अदालतले युवतीले कसैको उत्साहमा जाहेरी दिएको निष्कर्ष निकालेको थियो। अभिनेता पल शाहको तनहुँ जिल्ला अदालतको अन्तिम फैसला भएकाले हिजो पनि अदालत फैसलामा पुग्न सकेको थिएन। आज सोमबार सरकारी बिदा रहेकाले अभिनेता पल शाहको सुनवाई नहुने जानकारी मिलेको छ। सम्भवत अब आज सोमबार अदालत अन्तिम फैसलामा पुग्न सक्छ। अधिवक्ता कमला मोहन वाग्लेले बताए मुद्दाको सुनवाई लम्बिएपछि पल शाहको परिवारले पनि शंका उत्पन्न गरेको छ। पल शाहको बहिनी रोशनी राज्य लक्ष्मी शाहले अधिवक्ता कमला मोहन वाग्ले
प्रति प्रश्न गरेकी छन्। उनले अदालत कहिले फैसलामा पुग्छ भन्दै हिजो शुक्रबार प्रश्न गरेकी थिइन्। जवाफमा पल शाहका वकिलले आज पनि अदालत फैसलामा पुग्न सकेन र भोलि शनिबार सरकारी बिदाका कारण अदालत बन्द हुनेछ। सम्भवतः आज अभिनेता पल शाहको अन्तिम फैसला सार्वजनिक हुनेछ। उनले भने साथै अभिनेता पल शाहको बहिनी रोशनी राज्य लक्ष्मी शाहले आफ्नो दाईको सुनवाई छिटो सिद्ध्याउन आग्रह गरेकी छन्। नवलपुर अदालतले शाहलाई नाबालिकामाथि बलात्कारको मुद्दामा सफाई दिए पनि बाल यौन दुरुपयोगमा दोषी ठहर गर्दै 2.5 वर्ष कैद 25,000 रुपियाँ जरिवाना र 10,00,000 पीडितलाई क्षतिपूर्तिको फैसला सुनाएको थियो। तनहुँ जिल्ला अदालतमा सोही प्रकृतिको मुद्दा फैसला हुन बाँकी छ। दर्शकवृन्द, भिडियोलाई भने धेरैभन्दा धेरै सेयर गरेर कानुनको नाममा कालो कोट लगाएर पेशी कहिले स्थगित कहिले सुनवाई स्थगित गर्नेहरूको नजरमा बारम्बार आओस्, त्यस अनुसार तपाईँले सेयर गर्नुहोला। र तपाईँ पल शाहको सपोर्टर हुनुहुन्छ भने कमेन्ट बक्समा गएर जस्टिस फर पल शाह भनेर कमेन्ट गर्नुहोला। र अहिले कुन देश अनि कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा राखिदिनुहोला।